अन्तर्राष्ट्रिय कानुन भनेको के हो भन्ने विषयमा हामीले हेरेका थियौं। आज हामी परिच्छेद 2 मा अन्तर्राष्ट्रिय कानुन स्रोत र संहिताकरण भनेर हेर्नेछौँ। खासमा योभन्दा अघिल्लो हामीले पढिरहेको पाठ के थियो भने करिब 9 क्रेडिट आवरको पाठ थियो। त्यसमा हामीले 1.5 क्रेडिट आवरमा चाहिँ कति चाहिँ त्यसलाई बुझाउन सक्यौं, बुझ्न सक्यौं, त्यो त्यही अनुसार चाहिँ मम गर्ने कुरा हो हैन। 160 वटा पिरियडमा यसलाई चाहिँ राख्दाखेरि हामीले 9 क्रेडिट आवर जतिमा यसको चाहिँ सिलेबस अनुसार पढाउनु पर्ने थियो। हामीले त्यही अनुसार नै बुझेर चाहिँ गरेका छौं। फेरि हामी सबै बिजी पनि छौं, पढ्नेदेखि लिएर पढाउनेहरू पनि सबै त्यो भएको हिसाबले त्यही ढंगबाट नै बुझेर कुरा हुनेछ भन्ने आशा छ। आजको सुरुवात गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय कानुन भनेको के हो भन्ने कुरा अस्ति हामीले सबैलाई चाहिँ थाहा पनि भइसक्यो। त्यो भन्दा अगाडि पनि हामीलाई थाहा भएको कुरा थियो। त्यो सरसर्ती हेर्दाखेरि अन्तर्राष्ट्रिय कानुन भनेको अन्तर्राष्ट्रिय देशहरूको बीचमा चाहिँ अथवा अन्य देशहरूको बीचमा, क्षेत्रीय संगठनहरूको बीचमा संयुक्त राष्ट्र संघले जारी गर्ने बडापत्रहरूको विषयमा यी सबैलाई संहिताकरण गरेर एक अर्का पक्ष बीचमा लागू हुने कानुनलाई हामीले अन्तर्राष्ट्रिय कानुन भनेर भनेका थियौं। त्यो विषय भयो। आज हामीले हेर्ने भनेको अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू र संहिताकरण भनेर हेर्नेछौँ। अन्तर्राष्ट्रिय कानुनका स्रोतहरूको विषयमा अस्ति हामीले सरसर्ती हेरेका थियौं। अन्तर्राष्ट्रिय कानुन भनेको के हो भन्ने बुझिसके पछाडि हामीले हेर्दाखेरि अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू के हुन् भन्ने कुरालाई बुझ्नको लागि सजिलो हुन्छ। जस्तै हामीले कानुनका स्रोतहरू के हुन् भनेर हेर्यौं भने प्रथा, परम्परा, चलिआएका कुराहरू, त्यसपछि रीतिरिवाजहरू, विधायिकाले बनाउने कानुन, संविधान हुँदै जाँदाखेरि चाहिँ आएका विद्वानहरूका लेखहरू हुन्छ। त्यस्तै अन्तर्राष्ट्रिय कानुनका स्रोतहरूको विषयमा पनि हामीले हेर्दाखेरि के हुन्छ यिनी स्रोतहरू भनेर हेर्न पर्ने जरुरी हुन्छ। हामीले पहिलो पाठमा नै अन्तर्राष्ट्रिय कानुन भनेको के हो भनेर भनिसकेका छौं। अन्तर्राष्ट्रिय कानुन भनेको अहिलेको चाहिँ ग्लोबलाइजेसनको दुनियाँमा कुनै पनि मुलुकले सिंगल हिसाबबाट आफ्ना गतिविधिहरू अगाडि बढाउन सक्दैन। कुनै पनि मुलुक एक्लै हिँड्न सक्दैन। त्यसले एक सहयोग र सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसरी सहकार्य र सहमति गरेर एकले अर्कालाई सहयोगी बनेर सहयोगफुल हुनको लागि एउटा विधि संहिता चाहिन्छ, विधि चाहिन्छ, नियम चाहिन्छ। त्यो नियमलाई चाहिँ एक अर्का बीचमा आफूहरू बसेर लागू गर्नको लागि बनाइएको कानुनलाई अन्तर्राष्ट्रिय कानुन भनेर भनिन्छ, सार्वजनिक अन्तर्राष्ट्रिय कानुन भनेर भनिन्छ। यो विषय राष्ट्रिय कानुन जस्तो यसलाई लागू गराउनको लागि दण्ड सजायको व्यवस्था नभए तापनि फेरि यसलाई लागू गराउनको लागि कुनै पनि निकाय छैनन् भन्ने त होइन। यो भनेको चाहिँ के हो भने संयुक्त राष्ट्र संघ छ हैन, त्यसले पनि अन्तर्राष्ट्रिय कानुनहरूको पालना गराउँछ। त्यसपछि तपाईको यो एयरपोर्टसँग सम्बन्धित कुराहरू छ, आइकाओ छ, त्यसले पनि आफ्ना कानुनहरू लागू गराउँछ। समुद्रिक नियमहरू छन्, समुद्र जहाजहरू कसरी चाहिँ बन्दरगाह कसरी चाहिँ युज गर्ने भन्ने छ। ती अन्तर्राष्ट्रिय कानुनहरू प्रयोग गर्नका लागि अन्तर्राष्ट्रिय संस्थाहरू छन्, तिनीहरूले पनि आफ्नो भूमिका त खेलिरहेका हुन्छन्। तर ती पक्षहरू, ती भूमिका खेल्ने पक्षहरूको चाहिँ कुनै पनि राष्ट्रहरूले यदि त्यसका ती भूमिकाहरूप्रति च्युत हुने हो भने अथवा उनीहरू बाहिर निस्किने हो भने यसलाई कानुनमा लागू गराउनको लागि चाहिँ यो अलिकति फितलो हुन्छ, टाइट कानुनको व्यवस्था हुँदैन भन्ने कुरालाई चाहिँ हामीले अस्ति हेरेका थियौं। र त्यो टाइट नभए पनि फेरि अहिलेको दुनियाँमा त एक देशले अर्को देशलाई चाहिँ कुरा मान्नै पर्नेछ, व्यापार अगाडि बढाउनु पर्नेछ, सन्धिहरू अगाडि बढाउनु पर्नेछ, सुरक्षाको दृष्टिकोणले एक अर्कासित चाहिँ रिलेसन बस्नु पर्नेछ, अन्तर्राष्ट्रिय चाहिँ आतंकवादलाई निर्मूल गर्नुपर्नेछ, अन्तर्राष्ट्रिय दैविक प्रकोपहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्नेछ, यस्ता महामारीहरूबाट चाहिँ मानव समुदायलाई माथि निकाल्नु पर्नेछ अथवा जोगाउनु पर्नेछ। यी यावत कुराहरूले गर्दाखेरि सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको महत्त्व फेरि त्यत्तिकै छ र यी परिपालना गर्न सबै देशहरू उत्तिकै दायित्वबोध ढंगबाट अगाडि बढ्नु पर्दछ भन्ने कुरालाई चाहिँ हामीले जोड दिनु पर्दछ। र हामीले के हो भने अब यसरी हेर्दाखेरि के हुन्छ भने अन्तर्राष्ट्रिय कानुनको हिसाबबाट चाहिँ हेर्दाखेरि हामीले के देखिन्छ भने यसका स्रोतहरू कसरी गर्न सकिन्छ, यसका स्रोतहरू के हुन्छ, अन्तर्राष्ट्रिय कानुनहरू बनाउँदा कुन कुन कुरालाई आधार मान्न सकिन्छ भन्ने हिसाबबाट अहिले हामीले हेर्नुपर्छ। यसलाई हेर्दाखेरि तपाईँ हामीलाई सबैलाई थाहा भएको कुरा हो, अन्तर्राष्ट्रिय सन्धिहरू पर्छन्, अन्तर्राष्ट्रिय प्रथाहरू पर्छन् हैन, सबै राष्ट्रहरूद्वारा मान्यता प्राप्त कानुनी सिद्धान्तहरू पर्छन्, न्यायिक निर्णयहरू परेका हुन्छन्, उच्च योग्यता प्राप्त प्रकाशकका कृतिहरू चाहिँ यो के हुन् भने अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू हुन्। हामीले पहिलेदेखि हेरिरहेको कुरा के हो भने यसलाई हामीले सरसर्ती हेर्दाखेरि अन्तर्राष्ट्रिय सन्धिहरू पहिलो कुरा भित्र पर्दछन्। सार्वजनिक अन्तर्राष्ट्रिय कानुन भनेकै चाहिँ मूल बेस के हो भने
देशहरूको बीचमा भएको जुन कुरा चाहिँ सन्धिहरू छन् देश बीचमा अथवा बहुपक्षीय क्षेत्रीय लगायतका अन्य चाहिँ बडापत्र चार्टरहरू छन् तिनीहरू के हुन् भने अन्तर्राष्ट्रिय कानुनका मुख्य स्रोतहरू रहेको हुन्छन्। ती संहिताबद्ध हुन्छन् र ती कार्यान्वयन गर्नको लागि पनि एकअर्कालाई चाहिँ सहयोगीको रूपमा भूमिका खेलेका हुन्छन्। त्यसकारण चाहिँ अन्तर्राष्ट्रिय सन्धिलाई हामीले चाहिँ पहिलो चाहिँ कानुनको स्रोतको रूपमा अन्तर्राष्ट्रिय कानुनको स्रोतको रूपमा लिन सकिन्छ। अर्को हामीले हेर्दाखेरि अन्तर्राष्ट्रिय प्रथाहरू भन्छन्। प्रथा परम्पराहरूको विषय हामीलाई चाहिँ त्यो हामीले चाहिँ भोगिरहेको कुरा पनि हो। अन्तर्राष्ट्रिय कानुनको पहिला अन्तर्राष्ट्रिय चाहिँ कानुनहरू सार्वजनिक अन्तर्राष्ट्रिय कानुन लागू हुनुभन्दा पहिला यस्तो चाहिँ अन्तर्राष्ट्रिय सन्धि हुनुभन्दा पहिला पनि अन्तर्राष्ट्रिय व्यापारहरूलाई कसरी व्यवहार गरिन्थ्यो। राजदूतहरू चाहिँ जस्तो राजाका दूतहरू गएर एक देशबाट अर्को देशमा सूचनाहरू पुर्याउने जस्ता कामहरू उनीहरू गरिरहेका हुन्थे। ती कामहरूलाई पनि के हुन् भने ती प्रथाको रूपमा रहेका हुन्छन्। अनि ती चाहिँ दूतहरूले चाहिँ युद्धकै कुरा बोकेर गए पनि ती युद्धहरूलाई युद्ध बन्दी नबनाउने जस्ता प्रथा परम्पराहरू चाहिँ पहिलेदेखि नै रहेका थिए। ती पनि के हुन् भने अन्तर्राष्ट्रिय कानुनका स्रोतको रूपमा हामीले लिन सकिन्छ। अब सभ्य राष्ट्रहरूद्वारा मान्यता प्राप्त कानुनी सिद्धान्तहरू भन्छ। यो सभ्य राष्ट्रहरूद्वारा भन्न खोजेको के हो भने खासमा चाहिँ अझै हामीले क्लियर गरी बुझ्दाखेरि सभ्य राष्ट्र भनेको जसले चाहिँ निरङ्कुशता हुँदैन, जहाँ प्रजातन्त्र रहेको हुन्छ र प्रजातान्त्रिक मुलुकहरू हुन्छन् जसले चाहिँ मानव अधिकारको पूर्णतया परिपालना गरेका हुन्छन्, शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गरेका हुन्छन्। ती देशहरूले के गरेका कुनै सिद्धान्तहरू चाहिँ प्रतिपादन गरेका हुन्छन्। जस्तो अहिले हामीले हेर्दा नेपालकै संविधानमा भएको संविधानको धारा 76 को 5 लाई हेर्न सकिन्छ। यस्तो खालको व्याख्या चाहिँ योभन्दा अगाडि धेरै जसो कुनै पनि राष्ट्रमा भए जस्तो भेटिँदैन। त्यो पनि हुन त सक्छ। हामीले पत्तै गर्दाखेरि यो पनि एउटा चाहिँ के हो भने कानुनको सिद्धान्तलाई अन्तर्राष्ट्रिय मान्यता सार्वजनिक अन्तर्राष्ट्रिय कानुन यो अन्तर्राष्ट्रिय हिसाबबाट यस्ता चाहिँ संसद विघटनका मुद्दाहरू पर्यो भने यो विषयलाई पनि सँगसँगै जोडेर हेरिने गरिन्छ। धारा 76(5) मा संसदहरूलाई हुइप नलाग्ने भन्ने जुन विषयको एउटा व्याख्या गरेको छ हाम्रो सर्वोच्च न्यायालयले त्यो एउटा चाहिँ कानुनी सिद्धान्त जुन हो नि त्यो पनि सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको एउटा सम्पत्तिको रूपमा रहेको हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। अर्को न्यायिक निर्णयहरू जस्तो न्यायिक निर्णय भन्नाले चाहिँ हामीले चाहिँ दुईटा कुराहरू हेर्न सक्छौँ। एउटा राष्ट्रिय कानुन राष्ट्रिय न्यायालयबाट चाहिँ सर्वोच्च न्यायालयबाट प्रतिपादन भएका कुराहरूलाई हामीले हेर्ने गरेका हुन्छौँ न्यायिक निर्णयहरूलाई। अर्को कुरा के हो भने अन्तर्राष्ट्रिय अदालत र अन्तर्राष्ट्रिय संस्थाहरूबाट भएका न्यायिक निर्णयहरूलाई हेर्ने गर्दछौँ। जस्तो हामीले आइकाओले चाहिँ यो के हेर्ने गरेको हुन्छ भने यो जहाजसँग सम्बन्धित नियमहरूलाई हेर्ने भने ती निर्णयहरूलाई चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूले मान्नुपर्ने बाध्यताहरू हुन्छ। त्यो आइकाओसँग सम्बन्धित देशहरूले ती कुराहरूलाई मानेका हुन्छन्। जस्तो डब्ल्युएचओले चाहिँ गरेका कतिपय चाहिँ खतराका सूचनाहरूलाई चाहिँ हामीले के गरिरहेका हुन्छौँ भने त्यसलाई चाहिँ मान्ने कुराहरू गरिरहेका हुन्छौँ। यी सबै कुराहरूलाई हेर्दाखेरि हामीले के देखिन्छ भने ती न्यायिक निर्णयहरूलाई पनि चाहिँ यो अन्तर्राष्ट्रिय कानुनका स्रोतको रूपमा लिन सकिन्छ। अर्को चाहिँ हामीले अन्तिममा के हो भने उच्च योग्यता प्राप्त प्रकाशित कृतिहरू भनेर भन्छौँ। उच्च योग्यता प्राप्त चाहिँ व्यक्तिहरूका कृतिहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तो चाहिँ यो अन्तर्राष्ट्रिय कानुनकै चाहिँ विकास गर्ने विद्वानलाई पनि हामीले हेर्न सकियो हैन। ह्युगो ग्रेटुएसले चाहिँ यसको चाहिँ अन्तर्राष्ट्रिय सार्वजनिक अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ व्यापक रूपमा चाहिँ व्याख्या गर्नुभयो र यो चाहिँ युद्ध तथा शान्तिको कानुन हो भनेर उहाँले चाहिँ एउटा सिद्धान्त प्रतिपादन गर्नु हो। त्यो नै एउटा के हो भने मुख्य स्रोतको रूपमा रह्यो। उहाँ सँगसँगै थुप्रै देशले चाहिँ थुप्रै देशका विभिन्न विद्वानहरूले यस्ता कुराहरूलाई चाहिँ अगाडि चाहिँ बढाउनु भएको छ। तिनीहरू सबै के हुन् भने अन्तर्राष्ट्रिय कानुनका चाहिँ यो स्रोतहरूको रूपमा रहेका हुन्छन्। ती स्रोतहरूलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनहरू बनाइने गरेको हुन्छ र अन्तर्राष्ट्रिय कानुनका मूल स्रोतहरू यिनी हुन् भन्न सकिन्छ। अन्तर्राष्ट्रिय सन्धिमा चाहिँ के हुन्छ भने एउटा सन्धि हुन्छ कानुन निर्माता सन्धि हुन्छ। कानुन निर्माता सन्धि भन्नाले कस्तो जनाइन्छ भने तपाईहरुलाई बुझ्दाखेरि चाहिँ सार्कको बडापत्रलाई हेर्न सक्छौं हैन। तिनीहरूले चाहिँ के हुन्छन् भने सन्धि गरिसके पछाडि त्यसलाई राष्ट्रिय कानुन सरह नै मान्यता दिने ती राष्ट्रहरू सबै पक्षहरूमा यदि चाहिँ ती राष्ट्रहरूसँग भएका अन्य कानुनहरू बाजिने भयो भने ती कानुनहरूलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्ने भन्ने हुन्छ। यसलाई चाहिँ के भनिन्छ भने क्षेत्रीय स्तरका पनि भनौं अथवा विश्वव्यापी प्रकृतिका संयुक्त राष्ट्र संघले बनाउने चाहिँ बडापत्र हुन्छ। ती बडापत्रमा संयुक्त राष्ट्र संघमा आबद्ध मुलुकहरूको पहिलो चाहिँ प्राथमिकता भित्र के पर्दछ भने राष्ट्रिय कानुनहरू सरह नै ती सन्धिहरूलाई चाहिँ
अन्तर्राष्ट्रिय ती सन्धिहरूलाई मान्यता दिनुपर्ने भन्ने हुन्छ। यसलाई चाहिँ के हुन्छ भने कानुन निर्माता सन्धि भनेर भन्ने गरिन्छ। जस्तो हामीले सार्क तपाईँको संयुक्त राष्ट्र सङ्घको बना गरेका छौँ, यावत यी सन्धिहरू हुन्छन् ती सन्धिहरूलाई हामीले के गरेका छौँ भने त्यो चाहिँ ती सन्धिहरूलाई कानुन निर्मातासँग सन्धि भनेर भन्ने गरिन्छ। अर्को चाहिँ हामीले हेर्दाखेरि चाहिँ करार सन्धि भनिरहेका छौँ। करार सन्धि भनेको दुई पक्षको बिचमा हुने एउटा सम्झौता हो। त्यो सम्झौता हामीले ठ्याक्कै हेर्दाखेरि करार सन्धिलाई चाहिँ अहिले तपाईँ हाम्रो चर्चामा आएको एमसीसीलाई बुझ्दा सबभन्दा सजिलो हुन्छ। यो करार सन्धि भित्र पर्दछ। करार सन्धि भनेको अहिले एमसीसी को विषयमा नेपालमा धेरै चर्चा परिचर्चाहरू भएका छन्। यो चाहिँ नेपाल र अमेरिका बीचको जुन चाहिँ सन्धि भइसके पछाडि भइसकेपछि ती कानुनको रूपमा लागू हुनुपर्छ भन्ने जुन सिद्धान्त हुन्छ त्यसलाई चाहिँ करार सन्धिको रूपमा लिन सकिन्छ। अब यो एकदमै चाहिँ करार सन्धि यति मात्रै बुझ्दा भयो। अनि चाहिँ कानुन निर्माता सन्धिलाई पनि तपाईँले के बुझ्नु पर्यो भने अन्तर्राष्ट्रिय समुदायहरू, अन्तर्राष्ट्रिय सङ्गठनहरू र विश्वव्यापी प्रकृतिका जो जति पनि चाहिँ समुदायहरू छन् तिनीहरूले चाहिँ एउटा सन्धि अथवा चार्टरहरू बनाएका हुन्छन्। ती चार्टरहरूको चाहिँ भूमिका के हुन्छ भने राष्ट्रिय कानुनमा नै ती सन्धिहरूलाई चाहिँ प्राथमिकताकरण दिएर जानुपर्ने, ती सदस्य राष्ट्रहरूले मान्नुपर्ने भन्ने कुराहरू जुन हुन्छ त्यसलाई चाहिँ के भनिन्छ भने कानुन निर्मातासँग सम्बन्धित सन्धि भनेर बुझ्ने गरिन्छ। त्यस्ता सन्धिहरू गर्नुभन्दा पहिला चाहिँ के गरिन्छ भन्दा ती सन्धिहरू गर्नको लागि राष्ट्रहरू मन्जुर हुनुपर्छ। ती सन्धिहरू आवश्यकता भए तापनि यो कानुनमा हामी जानको लागि रेडी छौँ भनेर भन्नको लागि ती चाहिँ सदस्य राष्ट्रहरू यदि मन्जुरी हुन्छन् र त्यहाँ मन्जुरी भएर त्यसभित्र भोटिङ अथवा त्यो सन्धिमा उनीहरू गइसके पछाडि राष्ट्रिय कानुन सरह अनि मान्यता दिएर त्यसलाई परिपालना गर्ने कुराहरू हुन्छ। त्यसलाई चाहिँ कानुन निर्माता सन्धिसँग सम्बन्धित सन्धि भनेर भन्ने गरिन्छ। हाम्रो करार सन्धि छ नि, हजुर, यसले अन्तर्राष्ट्रिय कानुनहरू निर्माण गर्छ। यसले पनि यो पनि अन्तर्राष्ट्रिय करार सन्धि भनेको नि के हो भने करारका दुवै पक्षहरूले त्यसलाई परिपालना गर्नुपर्दछ र करार भइसके पछाडि दुई देश बीचको अथवा दुई संस्थाहरूको बीचमा करार भएको छ भने देशको कानुनभन्दा करार सन्धि चाहिँ अगाडि आएर त्यो लागू हुन्छ। पक्ष सन्धि भयो भने दुई पक्षले मात्र यसको दायित्व र अधिकार सिर्जना हुन्छ होला, हैन? अब यो यसले अन्तर्राष्ट्रिय कानुन नै बनाउँछ। यो पनि एक प्रकारको अन्तर्राष्ट्रिय कानुन नै हो। यो के हो भने दुईटा देश त अन्तर्राष्ट्रिय स्वत जोडियो, एक देशभित्र मात्रै त भएन, एउटा भूगोल एउटा टेरिटोरी भित्र त कानुन भएन। यस कारणले यसलाई चाहिँ दुई देश जोडिने भएको कारणले यसलाई हामीले के सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको क्षेत्रमा भनेर भनिन्छ। जस्तो यो एउटा दुई देश बीचमा मात्रै नभएर यो त 2, 3, 4, 5 गर्दै यो जोडिँदै जान सके नि। यस्ता सन्धिहरू हुने भएको कारणले गर्दाखेरि यी सार्वजनिक अन्तर्राष्ट्रिय कानुनका विषयहरूभित्र पर्दछन् र यी दुई पक्षहरूको लागि बाध्यकारी हुन्छन्। अर्को कानुन भन्दा यो कानुन चाहिँ बाध्यकारी हुन्छन् है। अरू केही छ? प्रथा भनेको के हो भने सन्धिहरू हुनुभन्दा पहिला जुन किसिमका परम्पराहरू चलिरहेका हुन्छन् तिनलाई चाहिँ हामीले चाहिँ प्रथा भनेर भनिन्छ। प्रथाहरूको विषयमा अघि पनि हामीले चर्चा गरेका छौँ। जो प्रथा भनेको एउटा परम्परागत हिसाबबाट रहिरहेका, प्रचलनमा रहेका र दुई देशहरूको बीचमा अथवा बहुपक्षीहरूको बीचमा भएका देशीय चाहिँ जुन चाहिँ भूगोल पारी गरेर राजनीतिक भूगोल पार गरेर जाने जुन चाहिँ परम्पराहरू हुन्छन् त्यसलाई हामीले प्रथाको रूपमा लिन्छ र यो अन्तर्राष्ट्रिय कानुनको एउटा स्रोतको रूपमा लिन्छ हैन। राष्ट्रिय कानुनमा पनि चाहिँ प्रथालाई लिन्छ। जस्तै चाहिँ प्रथालाई लिन्छ नि हामीले कानुनको एउटा स्रोतको रूपमा ती प्रथा परम्पराहरूलाई पनि जोगाएर जानु पर्दछ र त्यसका राम्रा पक्षहरूलाई एक्सेप्टेबल गरेर लिनु पर्दछ र नराम्रा पक्षहरूलाई सँगसँगै छोड्दै जानुपर्छ भने जस्तै अन्तर्राष्ट्रिय कानुनको विषयमा पनि अन्तर्राष्ट्रिय कानुनमा भएका यो अन्तर्राष्ट्रिय सन्धिहरू हुनुभन्दा पहिला जुन जुन किसिमका प्रथाहरू थिए तिनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनका विषयहरू बनाउनु पर्दछ र ती विषयहरू चाहिँ यदि दुई देशका बीचमा चाहिँ सम्बन्धहरूमा अप्ठ्यारा पर्ने खालका छन् भने छोड्दै जानु पर्दछ भन्ने जुन एउटा मान्यता हुन्छ त्यही मान्यता अन्तर्गत पनि यो कानुनको स्रोतको रूपमा चाहिँ अन्तर्राष्ट्रिय प्रथालाई सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको स्रोतको रूपमा लिन सकिन्छ। यो खासमा यसलाई चाहिँ हेर्दाखेरि हामीले के हेर्ने गरेका हुन्छौँ भने प्रथा भनेको जो दुई देशहरूको बीचमा भएका अभ्यासहरू हुन्। कस्ता किसिमका अभ्यासहरू थिए त भन्दा विभिन्न देशहरूमा जस्तो अस्ट्रेलियाले चाहिँ बेलायतको महारानीलाई चाहिँ आफ्नो पनि चाहिँ महारानी चाहिँ मान्छ, त्यो एउटा परम्परा भयो, के अरे चाहिँ अन्तर्राष्ट्रिय प्रथा भयो, परम्परा भयो हैन। नेपालको चाहिँ सेनापति भारत र बेलायत जाँदा त्यहाँ
भारतको चाहिँ सेनापति नेपालमा आउँदाखेरि र बेलायतको सेनापति नेपालमा आउँदाखेरि चाहिँ मानार्थ सेनापति पाउने जस्ता केही प्रथाहरू छन्। यिनीहरू पनि के हुन् भने यहाँ आउँदाखेरि ती चाहिँ मान्दै आएका कुरा हुन्। कानुनका विषय नभए तापनि के हो भने मान्यता हिसाबले हेर्दाखेरि जुन चाहिँ बोर्डर संगठनको हिसाबमा हाम्रा चाहिँ सेनाहरू रहेका छन्, यसले पनि अन्तर्राष्ट्रिय कानुनहरूमा चाहिँ केही चाहिँ भूमिकाहरू खेलेको हुन्छ। त्यहाँभित्र पाउने चाहिँ उनीहरूले चाहिँ राष्ट्रिय पाउने प्रोटोकलको विषयहरू हुन्छ। अन्तर्राष्ट्रिय हिसाबबाट चाहिँ त्यो देशबीचको चाहिँ घनिष्ठताको कुराहरू हुन्छन्। यी कुराहरूलाई पनि अन्तर्राष्ट्रिय प्रथाले महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। प्रथाहरू चाहिँ कति बेलासम्म हुन्छन् भने जुन जुन प्रचलनहरूमा रहेका कुराहरू हुन्छन् ती चाहिँ पछि कालान्तरसम्म रह्यो भने ती प्रथाको हिसाबमा विकास हुन्छन्। ती प्रथाको हिसाबमा भएका चाहिँ जुन राम्रा कुराहरू हुन्छन् ती कुराहरू चाहिँ अन्तर्राष्ट्रिय सन्धि र सम्झौताहरूसम्म चाहिँ पुगेर चाहिँ लागू हुन्छन् भने त्यसलाई के भनिन्छ भने अन्तर्राष्ट्रिय कानुनका स्रोतको रूपमा लिन्छ। र यिनी प्रथा परम्पराहरूलाई पनि सार्वजनिक अन्तर्राष्ट्रिय कानुनमा रोपेर के अरे चाहिँ सँगै चाहिँ हामीले चाहिँ लिएर जानुपर्दछ भन्ने मान्यता विश्वव्यापी रूपमा पर्दछ। र प्रथाका लागि चाहिँ अब यो प्रथा अन्तर्राष्ट्रिय प्रथा अथवा परम्पराहरूलाई के हुनुपर्दछ त भन्दा होइन, यति चाहिँ लामोको अभ्यास होइन भने त्यो प्रथाको रूपमा रहँदैन। त्यो भनेको सदियौँदेखि चल्दै आएको हुनु पर्यो। त्यस्तो खालको अभ्यास चाहिँ लामो समयसम्म चाहिँ 3, 4 पुस्ता 5 पुस्तासम्म चाहिँ स्थिर रूपमा रहेको छ भने त्यसलाई चाहिँ प्रथाको रूपमा लिन सकिन्छ। अर्को हामीले हेर्दाखेरि त्यो अभ्यासलाई चाहिँ सर्वव्यापकता भनेको त्यस्ता अभ्यासहरू त्यहाँ मात्रै नभएर अन्यत्र पनि चाहिँ लागू भएका छन्, जो द्विपक्षीय त्रिपक्षीय मात्रै नभएर अन्य क्षेत्रमा पनि त्यस्ता चाहिँ प्रथाहरूले चाहिँ के हो भने व्यापकता पाएका छन् भने ती प्रथाहरूको रूपमा रहेका हुन्छन्। अर्को यसलाई कानुनको रूपमा राख्नको लागि पनि चाहिँ अन्तर्राष्ट्रिय समुदायले, दुई देशले अथवा अन्तर्राष्ट्रिय चाहिँ विभिन्न चाहिँ सङ्गठनहरूले चाहिँ आवश्यकताको महसुस गरे भने त्यस्ता प्रथाहरू चाहिँ अन्तर्राष्ट्रिय कानुनको स्रोतको रूपमा रहन सक्छन् भनेर भन्ने हो। यो विषय खासै चाहिँ अप्ठ्यारो चाहिँ छैन है। हामीले बुझ्ने भनेको प्रथा भनेको पहिलेदेखि चलिरहेको हुनु पर्यो, अब त्यो चाहिँ सर्वव्यापकता हुनु पर्यो, त्यो चाहिँ स्वीकारोक्ति हुनु पर्यो र त्यो एकरूपता हुनु पर्यो भन्ने कुरा चाहिँ यदि चाहिँ ती प्रथाहरू चाहिँ आएका छन् भने तिनीहरू अन्तर्राष्ट्रिय कानुनको स्रोतको रूपमा र अन्तर्राष्ट्रिय कानुनको रूपमा चाहिँ तिनीहरू चाहिँ पर्न सक्दछन् भनेर त्यसलाई अन्तर्राष्ट्रिय कानुनको स्रोतको रूपमा लिन सकिन्छ भनेर हामीले हेर्न सकिन्छ। अब कानुनका सामान्य सिद्धान्तहरू पनि के हुन् भने यो उसका अन्तर्राष्ट्रिय सार्वजनिक कानुनका चाहिँ स्रोतभित्र पर्दछन्। हामीले हेर्दाखेरि हामीले अहिले ल नै पढिरहेका छौँ र हामीले पढ्ने भनेकै जनरल प्रिन्सिपल अफ ल हो। हामीले हेर्दाखेरि चाहिँ के हो भने चाहे राष्ट्रिय पढौँ चाहे अन्तर्राष्ट्रिय पढौँ, त्यहाँ हेर्दाखेरि पहिलो त हामीले के हो भने कानुनका सिद्धान्तहरू के हुन् त भनेर हेर्नुपर्ने हुन्छ। ती कानुन र अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ निर्माण गरिने भएकोले, आवश्यकता अनुसार ती निर्माण गरिने भएकोले, राखिने भएकोले, तिनलाई कार्यान्वयन गरिने भएकोले, ती सम्झौताहरूको रूपमा होस् अथवा चाहिँ अन्य हिसाबबाट पालना गरिने भएको हिसाबले त्यो के हो भने कानुनको स्रोतको रूपमा कानुनका सामान्य सिद्धान्तहरूलाई अन्तर्राष्ट्रिय कानुनको क्षेत्रमा पनि लिने गरिन्छ। यो त राष्ट्रिय कानुनमा पनि लिने गरिन्छ हैन, अन्तर्राष्ट्रिय कानुनमा पनि झनै लिने गरिन्छ र यस्तो चाहिँ यही आधारहरूमा सर्वमान्य सिद्धान्तहरूका आधारमा एक देश र अर्को देशहरूको बीचमा चाहिँ जुन स्वीकारोक्तिको हिसाबहरूमा यस्ता कानुनहरूलाई लिने गरिन्छ। यो कुरालाई चाहिँ हामीले बुझ्न जरुरी छ। अन्तर्राष्ट्रिय कानुनको स्रोतभित्र चाहिँ कानुनका सिद्धान्तहरू पर्दछन् भनेर हामीले हेर्नु पर्दछ। अर्को न्यायिक निर्णय। न्यायिक निर्णय भनेको कस्तो हो भने कुनै पनि मुद्दा पर्यो, त्यो मुद्दालाई यदि चाहिँ अन्तर्राष्ट्रिय कानुन हेर्ने संस्थाहरूले अथवा त्यो सम्झौताहरूमा ती देशभित्रका न्यायालयहरूले पनि त्यो कुराहरूलाई हेरेर अगाडि बढाउने भन्ने यदि सम्झौता रहेछ र तिनीहरूले दिएका निर्णयहरू छन् र अन्तर्राष्ट्रिय स्तरमा पनि अन्तर्राष्ट्रिय अभ्यासहरूमा पनि ती निर्णयहरूले प्रभाव पार्दछन् र ती निर्णयहरू चाहिँ अरू देशलाई पनि उपयुक्त हुने खालका छन् भन्ने लाग्यो भने ती न्यायिक निर्णयहरूलाई पनि अन्तर्राष्ट्रिय कानुनको स्रोतको रूपमा लिन सकिन्छ। जस्तो हामीले हेर्दाखेरि के देख्न सकिन्छ भने अन्तर्राष्ट्रिय न्यायालयको धारा 38ले चाहिँ यो न्यायिक निर्णयलाई वैधानिकता प्रदान गरेको छ र यस्ता निर्णयहरूलाई नजिरको रूपमा अन्तर्राष्ट्रिय कानुनको विवादहरू समाधान गर्ने हिसाबबाट लिनु पर्दछ भनेर चाहिँ भनिन्छ। जस्तो चाहिँ व्यापारमा भएका चाहिँ समस्याहरू हुन् अथवा दुई देश बीचको करको समस्याहरू होस् अथवा समुद्रिक बन्दरगाहको विषय हो
होस्, अस्थित राष्ट्रले पाउने पहुँच मार्गको हिसाबहरू होस्, यी विषयहरूमा यदि अन्तर्राष्ट्रिय अदालतमा परेका चाहिँ कुनै कुराहरू छन्, कुनै चाहिँ विवादहरू छन् र त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतले अथवा निर्णय गरेर सल्टाएको छ भने त्यसलाई नजिरको रूपमा लिएर त्यो अन्तर्राष्ट्रिय सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको विषय बनाउनु पर्दछ भन्ने विषयलाई सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको स्रोतको रूपमा ग्रहण गर्नुपर्दछ भनेर भनेको छ भने अर्कोतिर के हो भने कुनै पनि सन्धि भइसकेपछि ती सन्धिहरू सल्टाउन ती देशका जुन चाहिँ देशीय चाहिँ प्रधान न्यायालयलाई जिम्मा दिएको छ र ती कुराहरू पनि देशका प्रधान न्यायालय अथवा सर्वोच्च न्यायालयले ती कुराहरूलाई टुङ्गाएका छन् भने ती कुराहरू पनि अन्तर्राष्ट्रिय कानुनका नजिरका विषयहरू बन्न सक्दछन् र ती अगाडि लिएर अगाडि जान सकिन्छ भन्ने कुराहरूलाई यो विषयले न्यायिक निर्णयले पनि अन्तर्राष्ट्रिय सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको विषयलाई चाहिँ ओगटेको छ भनेर हामी भन्न सक्दछौँ। अब हामीले सँगसँगै हेर्दाखेरि अन्तर्राष्ट्रिय कानुनविदहरूको लेख रचना भनेर भनेका छौँ। अन्तर्राष्ट्रिय कानुनविदहरूको लेख रचना पनि अन्तर्राष्ट्रिय कानुनको एउटा सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको एउटा स्रोतको रूपमा हुन्छ। यो त हामीले झन् बेसमा गएर हेर्दाखेरि सार्वजनिक अन्तर्राष्ट्रिय कानुन किन आवश्यकता पर्यो, यो कानुन किन आवश्यक भएका विषयहरूमा कहाँनिर समस्याहरू छन् र तिनी हल कसरी गर्न सकिन्छ भनेर विभिन्न विद्वानहरूले त्यसको एउटा चाहिँ निष्कर्ष निकाल्ने, निचोड निकाल्ने, त्यसको एउटा सिद्धान्त प्रतिपादन गर्ने र ती प्रतिपादित सिद्धान्तहरूलाई पुनः फेरि चाहिँ सोसाइटीमा अथवा अन्तर्राष्ट्रिय चाहिँ सोसाइटीमा चाहिँ लागू गर्ने कुराहरू हुन्छ। त्यसकारण पनि यो अन्तर्राष्ट्रिय कानुनविदहरूको जुन लेख रचनाहरूलाई चाहिँ यो सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको स्रोतको रूपमा लिन सकिन्छ। यसमा हेर्दाखेरि ह्युगो ग्रेटियस हैन, तपाईको चाहिँ यल ओपनियम, त्यसपछि चाहिँ डार्गो जस्ता चाहिँ कानुनविदहरूले चाहिँ विभिन्न समयमा विभिन्न लेख रचनाहरू मार्फत आफ्ना सामान्य सिद्धान्तहरू प्रतिपादन गरेका छन्। तिनी पनि अहिले सार्वजनिक अन्तर्राष्ट्रिय कानुनका विषयहरू बनेका छन् र यस पछाडि पनि अहिले भएका समस्याहरू, दुई देशीय बीचमा भएका विभिन्न समस्याहरूको विषयमा अन्य कुनै विद्वानहरूले यसरी चाहिँ समस्या समाधान गर्न सकिन्छ अथवा विवादहरूको यसरी चाहिँ अल्टरनेटिभ ढङ्गबाट चाहिँ हामीले समाधान गर्न सकिन्छ भन्ने कुनै सिद्धान्त प्रतिपादन गरे भने ती चाहिँ लेख रचनाहरू, ती चाहिँ उनीहरूले प्रतिपादन गरेका सिद्धान्तहरू पनि के हुन्छन् भने अन्तर्राष्ट्रिय कानुनका स्रोतको रूपमा गर्छन् भन्ने कुरालाई हामीले लिन सकिन्छ। र यी भए त अहिलेसम्म हामीले हेरेको सार्वजनिक अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू, खास गरी अन्तर्राष्ट्रिय कानुनका स्रोतहरूलाई हामीले हेर्न चाहिँ यसरी चाहिँ यी स्रोतहरूको रूपमा चाहिँ हामीले हेर्यौँ हैन। अब यो विषयमा त क्लियर छ नि। अब हामीले संहिताहरू यस सँगसँगै चाहिँ हामीले एउटा पहिलो स्रोत हेर्यौँ, अर्को चाहिँ हामीले कोडिफिकेसन अथवा संहिताकरण भनेर हेरिरहेका छौँ। संहिताकरण गर्दाखेरि अन्तर्राष्ट्रिय कानुनका यी स्रोतहरूलाई कसरी संहिताकरण गरिएका छन् र के हुन् भनेर हेर्दाखेरि हामीले के गर्छौँ, संयुक्त राष्ट्र सङ्घ महासभा र सुरक्षा परिषदका प्रस्तावहरूलाई पहिलो हिसाबबाट हेर्नुपर्दछ। संहिताकरण गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय कानुनको अथवा अन्तर्राष्ट्रिय कानुनको अहिले प्रचलनमा भएका सबै कुराहरूलाई अध्ययन गर्दाखेरि पहिलो आधार हामीले के मानिरहेका छौँ भने संयुक्त राष्ट्र सङ्घका महासभा, सुरक्षा परिषद लगायतका ती विभिन्न चाहिँ अङ्गहरू छन्, ती अङ्गहरूले चाहिँ पारित गरेका र ती अङ्गहरूले चाहिँ विश्वव्यापी रूपमा घोषणा गरेका कुराहरूलाई नै हामीले चाहिँ यो प्रस्तावनाहरू अथवा ती चाहिँ अन्तर्राष्ट्रिय कानुनका मुख्य स्रोत हुन् अथवा मुख्य चाहिँ प्रस्तावना अथवा संहिताकरण हुन्। ती प्रस्तावना संहिताकरणको रूपमा कानुनको हिसाबमा रहेका छन् भनेर हेर्ने गरिन्छ। त्यसमा अन्तर्राष्ट्रिय संहिताकरण हुनको लागि पहिलो कुरा त अन्तर्राष्ट्रिय सुरक्षा परिषदमा जानुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय सुरक्षा परिषदले त्यसलाई पास गर्नुपर्ने हुन्छ। संयुक्त राष्ट्र सङ्घको त्यो महासभाले त्यसलाई 2/3 पारित गरेपछि ती संहिता अनुमोदन गरिसके पछाडि, जस्तो नेपालको सन्दर्भमा हेर्ने हो भने कतिपय कानुनहरू नेपालको सदनले 2/3 पारित गरेपछि ती कानुनको रूपमा रहने भन्ने छ। कतिपय ठाउँहरूमा के छ भने ती संहिताहरू घोषणा भइसके पछाडि सम्बन्धित देशले चाहिँ त्यसलाई हस्ताक्षर गर्ने बित्तिकै ती देशीय कानुनहरूको रूपमा रहेका हुन्छन् भन्ने छ। ती सबै हिसाबबाट हेर्दाखेरि ती चाहिँ सुरक्षा परिषदका जुन प्रस्तावनाहरू छन् तिनलाई चाहिँ के गरिन्छ भने अब अन्तर्राष्ट्रिय कानुनहरूमा कानुनको मुख्य स्रोतको रूपमा अथवा मुख्य चाहिँ के
भने कोडिफिकेसन भन्छ यसलाई, संहिताबद्ध हिसाबबाट राखिएको हुन्छ र तिनैलाई आधार मानेर अन्तर्राष्ट्रिय चाहिँ कानुनका विषयहरूलाई अगाडि बढाइएको हुन्छ र ती विषयवस्तुहरूमाथि छलफल बहस अथवा अन्तर्राष्ट्रिय समुदायमा उठाउने कुराहरू गोष्ठीहरू अन्तर्राष्ट्रिय व्यापारहरू यही ढङ्गबाट अगाडि बढाउन चाहिँ गरिन्छ। यसमा केही राष्ट्रहरूले विशेषाधिकार पाएका हुन्छन्, जस्तो संयुक्त राष्ट्र संघको 5वटा स्थायी सदस्य राष्ट्रहरू छन्, उनीहरूले विशेषाधिकार पाएका हुन्छन्। कुनै पनि कुराहरू कुनै पनि संहिताहरू अगाडि बढाउने कि नबढाउने, महासभामा प्रस्तावको रूपमा लैजाने कि लैजाने भए जुन विषय छ ती विषयहरूलाई अगाडि बढाउनको लागि यो स्थायी राष्ट्रहरूले विशेषाधिकार प्रयोग गर्छन्, जसलाई भिटो भनेर भनिन्छ। ती भिटो प्रयोग गर्ने राष्ट्रहरूले मध्ये चाहिँ 4 जना राष्ट्रहरू एकातिर र एउटा राष्ट्रले भिटो प्रयोग गरेर यो हुँदैन भन्यो भने पनि त्यो चाहिँ प्रस्तावनाको रूपमा हुन सक्दैन भन्ने चाहिँ अहिले हामीले चाहिँ हेरेका हुन्छौँ र त्यसरी चाहिँ त्यो प्रस्तावनाहरूलाई अन्तर्राष्ट्रिय कानुनको एउटा मुख्य विषयवस्तु बनेका हुन्छन् र 5वटा थाई राष्ट्र र 10वटा अस्थायी राष्ट्रहरू मिलेर 15 जनाको चाहिँ सुरक्षा परिषद रहेको हुन्छ। ती सुरक्षा परिषदहरूले गरेको निर्णयलाई त्यो संयुक्त राष्ट्र हुने हिसाबले हामीले हेर्नुहुन्छ। अब अन्तर्राष्ट्रिय कानुन आयोगका सन्धि र मसौदाहरू भनेर भन्छ। अन्तर्राष्ट्रिय कानुनको सन्धि र मसौदाहरू भन्नाले के बुझिन्छ भने अन्तर्राष्ट्रिय कानुनले पहिलो चाहिँ सन्धि नै हो। ती सन्धिहरू चाहिँ राष्ट्रहरूद्वारा अनुमोदन गरिनु पर्दछ। अनुमोदन हुन बाँकी रहेको अवस्थामा तिनलाई चाहिँ मसौदाको रूपमा अथवा सहायक स्रोतको रूपमा लिने गरिन्छ। अनुमोदन हुनासाथ अघि पनि हामीले चाहिँ भन्यौँ त्यो अन्तर्राष्ट्रिय कानुनको चाहिँ के हुन् भने अन्तर्राष्ट्रिय कानुनको रूप लिन सक्छन् र त्यो राष्ट्रिय स्तरमा पनि ती कानुनहरू लागू हुन सक्दछन् भनेर हामीले भन्ने गरिन्छ र त्यसै अनुसार नै अहिलेको चाहिँ कानुनहरू अन्तर्राष्ट्रिय कानुनहरू लागेको हुन्छ र लागू भएको हुन्छ भन्ने कुरालाई हामीले जोड दिनु पर्दछ। अब यो अहिलेको चाहिँ विशेष गरेर यो सँगसँगै संहिताकरण र जुन प्रस्तावनाहरू पनि आएका छन्, विभिन्न सिद्धान्तहरू प्रतिपादन गरेर देशहरूले चाहिँ मानव अधिकारका विषयहरूलाई पनि विशेष गरेर जोड दिनु पर्दछ। जति पनि कुराहरू छन् यसमा संयुक्त राष्ट्रसङ्घमा आबद्ध भए तापनि मानव अधिकारका विषयहरूमा यदि कुनै राष्ट्रहरू त्यसमा संलग्न छैनन् भने अन्य राष्ट्रहरूले उनीहरूलाई दबाव सिर्जना गरेर मानव अधिकार लगायतका क्षेत्रहरूमा उनीहरूलाई जबरजस्ती ढङ्गबाट त्यसमा पालना गराउनको लागि चाहिँ जोड दिनु पर्दछ र त्यहाँभित्र भएका चाहिँ अन्य जुन समस्याहरू हुन्छन् ती देशहरूले दायित्व लिन चाहिँ जरुरी हुन्छ भन्ने कुरालाई हामीले जोड दिनु जरुरी हुन्छ। अर्को अब यसमा राष्ट्रहरूको व्यवहार भनेर अर्को टपिक छ। राष्ट्रहरूको व्यवहार भन्नाले के बुझिन्छ भने जुन सन्धिको चाहिँ पक्षीय राष्ट्रहरू हुन्छन् उनीहरूको व्यवहार चाहिँ कस्तो हुनु पर्दछ भनेर भन्छ भने अन्तर्राष्ट्रिय कानुनले एकअर्का बीचमा समन्वयकारी भूमिकामा आउनु पर्दछ। यदि उनीहरू समन्वयकारी भूमिकामा आउन सकेनन्, एकअर्का बीचमा दायित्व बोध गर्न सकेनन् भने त्यसले कानुनको रूपमा मान्यता दिँदैन र त्यसले चाहिँ अन्तबद्ध भएको कानुनलाई पनि परिपालना गर्नलाई राम्रो भूमिका खेल्न सक्दैन भन्ने कुराहरूलाई जोड दिएको पाइन्छ। अब यो खासमा हेर्दाखेरि संहिताकरणलाई हेर्दाखेरि हामीले चाहिँ 2 भागमा चाहिँ विभाजन गरेर हेर्न सकिन्छ। एउटा राष्ट्रसङ्घको संयुक्त राष्ट्रसङ्घको स्थापना भन्न अगाडिको संहिताकरण भनेर चाहिँ हेर्न सकिन्छ। अर्को संयुक्त राष्ट्रसङ्घको स्थापना हुँदा र त्यस भइसके पछाडिका जुन चाहिँ संहिताहरू बनेका छन् ती संहिताहरूलाई चाहिँ सँगसँगै जोडेर हेर्नुपर्ने चाहिँ अहिले देखिन्छ। यो हिसाबले हेर्दाखेरि हामीले चाहिँ अब त्योभन्दा अगाडिका के भए भन्ने हेर्दाखेरि हामीले प्राचीन कालदेखि नै जान्नु पर्दछ हैन। जस्तो चाहिँ पहिला चाहिँ हामीले 1815 को चाहिँ भियना कङ्ग्रेसले चाहिँ एउटा चाहिँ घोषणा गरेको थियो। 18औं शताब्दी भन्दा अगाडिदेखि नै ती एउटा चाहिँ संहिता थिए, कोडिफिकेसनहरू थिए। त्यसपछि गरिन्छ। त्यसपछि चाहिँ अब हिगो कन्भेन्सन 1899 देखि 1907 सम्मले चाहिँ अन्तर्राष्ट्रिय कानुनलाई संहिताबद्ध गर्नको लागि अगाडिका कुराहरूलाई चाहिँ हामीले नै गरिन्छ। अर्को कुरालाई हामीले हेर्दा संयुक्त राष्ट्रसङ्घको स्थापना भइसके पछाडिको
संहिताकरणहरूलाई चाहिँ हेर्न पर्ने हुन्छ। यसमा चाहिँ संयुक्त राष्ट्र सङ्घको संहिताकरणको आसपासको स्थितिलाई हेर्दाखेरि अन्तर्राष्ट्रिय कानुन बनाउन किन आवश्यकता पर्यो भन्ने कुरालाई जोड दिएको छ भने यस पछाडि चाहिँ के हो भने संयुक्त राष्ट्र सङ्घ बनिसके पछाडि र उसको चाहिँ सक्रियतामा बनेका जुन संहिताहरू छन् तिनीहरू के हुन् भने अहिलेको सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको महत्त्वपूर्ण पक्षहरू हुन् र ती महत्त्वपूर्ण पक्षहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ अहिलेको संयुक्त के अरे चाहिँ सार्वजनिक अन्तर्राष्ट्रिय कानुनलाई जोड दिएको छ र संयुक्त सार्वजनिक अन्तर्राष्ट्रिय कानुनका मुख्य स्रोतहरू यिनी हुन् र यिनै आधारलाई लिएर चाहिँ तपाईँको चाहिँ आइसिजे भन्नुहोस्, अन्य अन्तर्राष्ट्रिय सङ्गठनहरू भन्नुहोस्, तपाईँको चाहिँ देशीय चाहिँ दुई देशका चाहिँ सन्धि सम्झौताहरू भन्नुहोस्, सामुद्रिक चाहिँ बन्दरगाह र व्यापार नीतिहरू भन्नुहोस्, यी सबै कुराहरू चाहिँ संयुक्त राष्ट्र सङ्घको महासभाको आसपास नै चाहिँ बनेका छन् र चाहे तपाईँले यु भन्नुहोस्, चाहे सार्क भन्नुहोस्, चाहे बिमस्टेक भन्नुहोस्, चाहे अन्य क्षेत्रीय सङ्गठनहरूको हिसाबले हेर्नुहोस्, यो संयुक्त राष्ट्र सङ्घलाई बढी जोड दिएर र त्यसको आसपासमा र त्यसलाई चाहिँ सपोर्ट गर्ने खालका नै संहिताहरू बनेका छन्। यी संहिताहरूको कारणले नै अहिले चाहिँ के छ भने सार्वजनिक अन्तर्राष्ट्रिय कानुनलाई बलियो बनाउने काम गरेको छ र यसलाई संहिताबद्ध गर्ने काम गरेको छ। हामीले दुईटा कुरा हेरौँ, सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको संहिता अथवा मुख्य स्रोत के हो भनेर हेरौँ र सार्वजनिक अन्तर्राष्ट्रिय कानुन भनेको के हो अथवा कानुन कहाँ कोडिफिकेसन गरिएको हुन्छ भन्ने कुराहरू हेरौँ। हामीले चाहिँ पहिलो कुरा के अरे स्रोतहरूमा चाहिँ सन्धिहरू हेऱ्यौँ, पर्ता हेऱ्यौँ, त्यसपछि न्यायिक निर्णयहरू हेऱ्यौँ, विद्वानहरूका लेख रचनाहरू हेऱ्यौँ होइन भने सँगसँगै चाहिँ हामीले के हेऱ्यौँ भने संयुक्त राष्ट्र सङ्घले बनाइसकेका जुन चाहिँ सन्धिहरू छन्, जुन चाहिँ विभिन्न चाहिँ विषयमा चाहिँ संहिताकरण गरेका चाहिँ के कानुनहरू छन्, अन्तर्राष्ट्रिय चाहिँ सम्झौताहरू छन् र विभिन्न देशहरूलाई लागू हुनको लागि बनाइएका विभिन्न कानुनहरू छन्, त्यसलाई चाहिँ हामीले के मूल्य चाहिँ मुख्य चाहिँ स्रोत के भन्यो भने त्यो अन्तर्राष्ट्रिय कानुनको एउटा मूल दस्तावेजको रूपमा हामीले हेर्न सकिन्छ। यो नै चाहिँ अन्तर्राष्ट्रिय कानुनको के अरे स्रोत र संहिता हो भनेर भन्न सकिन्छ। खास मोटामोटी रूपमा तपाईँहरूको युनिट 2 मा चाहिँ हुने कुरा र भएको कुरा यही नै हो। यसमा केही कन्फ्युजन छ भने सोधौँ। अब तपाईहरुलाई केही लागेको छ भने पनि त्यो विषयमा चाहिँ विकास अन्तर्राष्ट्रिय कानुनको हामीले परिचयमा आउँदाखेरि अन्तर्राष्ट्रिय कानुनको विकासको बारेमा अथवा यसको चाहिँ सुरुवात र विकास कसरी भयो भन्ने जस्तो क्वेशन आउँछ, कसरी यो गर्छ होला यसलाई? यो हामीले युनिट 1 मा नै हेरिसकेका छौं। अन्तर्राष्ट्रिय कानुनको विकास कसरी भयो भनेर हैन। अन्तर्राष्ट्रिय कानुनको विकास चाहिँ कसरी भयो भन्दा प्राचीन कालदेखि नै भयो। प्राचीन कालदेखि चाहिँ धार्मिक परम्परा अनुसार नै चाहिँ यसका विकासहरू भए र यो विकास हुँदै हुँदै आउँदाखेरि हामीले 16औं 17औं 18औं त्यसपछि 19औं 20औं 21औं गरेर ती जुन शताब्दीमा भएका विभिन्न संहिताहरू छन् त्यो नै अन्तर्राष्ट्रिय कानुनको एउटा विकासको कुरा हो हैन। हामीले त्यहाँ अघिल्लो पाठमा जुन हेरेका थियौं नि त्यो खास विकास चाहिँ त्यहाँ हामीले चाहिँ सुरुको पाठमा नै हेरेका थियौं हैन। त्यसरी जाने हो र अहिले चाहिँ आजको चाहिँ मुख्य पाठमा हेरेको हामीले चाहिँ के हो भने अन्तर्राष्ट्रिय कानुनका स्रोत के हो र अन्तर्राष्ट्रिय यी कानुनहरू स्रोत बनाइसकेपछि मूल दस्तावेजीकरण अथवा मूल चाहिँ कानुनको रूपमा जस्तो नेपालको संविधान भए जस्तै मूल कानुन हो नि त, यो कानुन चाहिँ के हो त भन्ने विषयमा हेरौँ। मुख्य रूपमा चाहिँ अहिले हामीले हेर्दाखेरि संयुक्त राष्ट्र सङ्घले बनाउने बडापत्रहरू नै मुख्य कानुनको रूपमा रहेका छन् हैन। त्यसपछि चाहिँ विभिन्न क्षेत्रीय संगठनहरूले बनाएका चाहिँ विभिन्न सन्धि सम्झौताहरू रहेका छन्। अन्य चाहिँ व्यापारिक क्षेत्रहरूले बनाएका विभिन्न सन्धिहरू चाहिँ रहेका छन्। ती संहिताहरू नै सार्वजनिक अन्तर्राष्ट्रिय कानुनका एउटा चाहिँ मूल स्रोतका रूपमा रहेका छन् र तिनीहरूलाई नै आधार मानेर अहिले अन्तर्राष्ट्रिय कानुनका चाहिँ विषयहरूलाई हामीले अध्ययन गर्नुपर्छ र ती विषयहरूलाई अगाडि बढाउनु पर्दछ भन्ने कुरा हामीले बुझ्यौं। बाध्यकारी अन्तर्राष्ट्रिय आइसिजेमा जाने भनेको दुवै राष्ट्रहरूको बीचमा सहमति भएर मात्र जाने हो। तिलकजी, अन्तर्राष्ट्रिय अदालतमा जानुभन्दा पहिला जस्तो नेपाल र भारतको बीचमा कुनै समस्या भयो, ती समस्या भइसके पछाडि हामी दुवै देशहरूले यो समस्या समाधान गर्न सकेनौं। त्यसकारण हामीलाई जो अन्तर्राष्ट्रिय अदालतले यो विषयमा हामीलाई निर्णय दिनुपर्दछ भनेर दुवै देशले लेखेर पठाइसके पछाडि मात्रै अन्तर्राष्ट्रिय अदालतमा त्यो अन्तर्राष्ट्रिय अदालतले ती मुद्दाहरू आकर्षित हुने भएको कारणले गर्दाखेरि ती जब दुवै देशहरूले नै तेरो निर्णय मान्छौं भनेर सम्झौता गरिसके पछाडि बाध्यकारी हुन्छ। यदि भएन भने संसदीय व्यवस्था अवलम्बन गरेका अन्य मुलुकहरूमा पनि यस्ता समस्याहरू देखा परेका हुन्छन्। अन्तर्राष्ट्रिय कानुनले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ विवादहरू मात्रै नभएर ती देशहरू भित्र भएका समस्याहरू पनि हल गर्नुपर्छ भन्ने मान्यता राखेको हुन्छ हैन।
त्यो हिसाबले हेर्दाखेरि के हुन्छ भने नेपाल जस्तै संसदीय व्यवस्था अवलम्बन गरेका मुलुकहरूमा यस्ता कानुनहरू प्रचलन गर्दाखेरि यसरी संसद विघटन भएको अवस्थामा कसरी चाहिँ नेपालमा फैसला गरेको थियो भनेर नेपालमा जस्तै किटान गरेर नलेखेको र केही विवादित विषयवस्तु भएको भए ग्रहण गर्न सक्छ र ग्रहण गरिने प्रचलन हुन्छ। हाम्रो न्यायालयले पनि यो कुरा सोधेको थियो चाहिँ संवैधानिक इजलासले यस्तै प्रकृतिमा हाम्रो जस्तो मुलुकमा नलेखिएको अवस्थामा अन्तर्राष्ट्रिय अवस्थामा कुनै देशमा चाहिँ संसद विघटन भएर चाहिँ त्यहाँको सर्वोच्च न्यायालयले फैसला गरेको हिस्ट्री छ कि छैन भनेर इजलाससँग चाहिँ उनीहरूले सोधेका थिए। त्यो परम्परागत हिसाबबाट ल्याइएको भयो, त्यो लिने गरिन्छ र त्यसलाई एउटा कानुनको स्रोतको रूपमा चाहिँ ग्रहण गर्न सकिन्छ भन्ने कुरालाई हामीले पनि परम्परामा मानिरहेका छौँ र अन्य राष्ट्रहरूले पनि मानेका छन्। र यदि कानुनमा प्रष्टता भएन भने ती कुराहरूलाई अन्तर्राष्ट्रिय हिसाबबाट यी कुराहरू ग्राह्यताको हिसाबबाट यो एउटा चाहिँ पर्ने विषय हो र यो एउटा कानुनको स्रोतको विषय बन्न सक्छ यदि ती राष्ट्रहरूले चाहे भने। होइन जस्तो अन्तर्राष्ट्रिय कानुनको जस्तो हामीले राष्ट्रिय कानुनको त अब स्रोतमा नजिर लियो, अन्तर्राष्ट्रिय कानुनमा त्यो न्यायिक निर्णयलाई हो नजिरभित्र राख्ने प्रेसिडेन्टलाई आइसिजीले गरेका निर्णय अन्तर्राष्ट्रिय समुदायले चाहिँ गरेका जुन विभिन्न डिसिजनहरू हुन्छन् तिनीहरू जस्तो हाम्रो अब मानौँ हाम्रै यही मतलब अहिलेको फैसलालाई अरूले लिन लाए मानौँ अन्य देशमा पनि यही प्रचलन मानौँ युज भयो भने यसलाई अन्तर्राष्ट्रिय कानुनको स्रोत भन्न पर्यो। बाध्यकारी हुँदैन, त्यो स्रोत मात्रै हो, बाध्यकारी हुँदैन। नजिक हजुर हजुर यदि उनीहरूले चलाउँछौँ भनेर भने पनि ती मुद्दाहरूलाई चाहिँ त्यही ढङ्गबाट चल्छन्। तर नजिर चाहिँ हुन्, हामी अन्य विषयहरू अन्य ढङ्गबाट विवाद समाधान गर्छौँ यदि भने त्यो चाहिँ अन्य हिसाबबाट पनि समाधान हुन सक्ने चाहिँ रहन्छ। त्यस कारणले यसलाई भनेर भनिएको हो। सुधारिएको लोकतन्त्र मानेका मुलुकहरूले अब कुनै बेला उनीहरूको मुलुकमा यस्तै हाम्रो जस्तै समस्या आयो भने नेपालको चाहिँ संविधान 72 को धारा 76(5) यसो गरेर यो मितिमा यो ढङ्गबाट संसद पुनर्स्थापना भएको थियो र सोचलाई पनि आधार मान्दै भन्न चाहिँ उसले फैसला गर्न सक्यो। अन्तर्राष्ट्रिय सम्झि यही खालको व्यवस्था भएका मुलुकहरूले यसलाई चाहिँ कानुनको स्रोतको रूपमा लिन सक्छन् र यो चाहिँ के हो भने अन्तर्राष्ट्रिय हिसाबबाट पनि नेपालले पनि कतिपय त्यस्ता उदाहरणहरू विभिन्न चाहिँ न्यायिक निर्णयहरू गर्ने बेलामा लिएको छ। जस्तो बाल अधिकारका विषयहरूमा होस् अथवा महिला अधिकारका विषयहरूमा होस्, अन्य चाहिँ तेस्रो लिङ्गी अधिकारका विषयहरूमा होस्, विभिन्न फैसलाहरूमा हाम्रो मुलुकले पनि यस्ता केही अभ्यासहरूलाई चाहिँ ग्रहण गरेको छ र अन्य देशहरूले पनि हाम्रो चाहिँ सर्वोच्च न्यायालयबाट भएका फैसलाहरूलाई ग्रहण गर्ने गर्दछन्। नवीनजी अनि सर एउटा प्रश्न हैन, जस्तो कि अघि तपाईले बताउनु भयो एमसीसी को, अनि जस्तो कि दुई देशको करारले चाहिँ त्यो देशको क्षेत्रीय कानुन भन्दा पनि माथि रहन्छ भनेर जसरी भन्दै गर्दा क्षेत्रीय हैन कानुन अथवा त्यो देशीय कानुन भन्दा माथि रहेर करार छ। दुई देश बीचका चाहिँ यदि करार हुन्छ भने दुई देश बीचले नै ती चाहिँ के गर्ने गरेका हुन्छन् भने त्यो देशको संविधान अनुसार नै। जस्तो नेपालमा कुनै पनि देशीय सम्झौता भयो भने, दुई देशीय सम्झौता भयो अथवा बहुपक्षीय सम्झौता भयो भने नेपालको चाहिँ 2/3 सदनले पारित गर्नुपर्ने भन्ने छ। नेपालमा पनि यदि एमसीसी सम्झौता लागू हुने हो भने नेपालको सदनले त्यसलाई पारित गर्नुपर्दछ। कतिपय चाहिँ यस्ता सामान्य सन्धिहरू बहुमतले र कतिपय सन्धिहरूलाई चाहिँ 2/3 मतले पारित गर्नुपर्छ भन्ने संविधानमा किटानुसार लेखिएको हुन्छ। त्यस्ता सम्झौताहरू यदि पारित भइसके पछाडि नेपालको चाहिँ कानुनमा त्यो सम्झौतामै उल्लेख गरिएको हुन्छ सदनले पारित गर्ने, लागू चाहिँ सम्झौता हुँदाको दिनदेखि लागू हुने भनेर। तर हामीकोमा चाहिँ संविधानले के बाध्यकारी अवस्था बनाएको छ भने विभिन्न सन्धि सम्झौताहरूलाई सदनबाट अनुमोदन गरिनुपर्ने भन्ने कुराहरूलाई चाहिँ अगाडि बढाएकोले यदि नेपालको सदनबाट ती पारित भयो भने नेपालको संविधान भन्दा माथि रहेरै ती चाहिँ कानुन सम्झौताहरू चाहिँ अगाडि बढ्छन् र बाजिएको हदसम्म चाहिँ संविधान भन्दा ती कानुनहरू माथि रहन्छन् भन्ने कुरालाई चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट स्वीकार गरिएको कुरा हो। भोलि एमसीसीमा कुनै पनि विवादित भयो भने चाहिँ हाम्रो न्यायालयले त्यसलाई न्याय दिन सकेन, त्यसो भए चाहिँ हाम्रो सदनले चाहिँ त्यसलाई पारित गर्यो भने चाहिँ एमसीसी चाहिँ नेपालको कानुन भन्दा माथि नै रहन्छ। यदि हाम्रो अब सदनले पारित गरेन भने लागू हुँदैन, यदि सदनले पारित गर्यो भने त्यो अभियसली त्यो माथि नै हुन्छ र सम्झौता माथि नै लागू भएका हुन्छन्।
अन्तर्राष्ट्रिय स्तरबाट पनि त्यही नै हो। अन्य सम्झौताहरू पनि त्यही, जस्तो चाहिँ हामीले बिपा गरेका थियौँ। बिपा पनि हाम्रो सदनले यदि पारित गर्यो भने संविधान भन्दा माथि भएर संविधान बाजियो भने संविधान के अरे चाहिँ त्यसलाई चाहिँ संशोधन गरेर त्यो बिपासँग सम्बन्धित विषयवस्तुहरू अगाडि राख्नुपर्ने, एमसीसीसँग सम्बन्धित विषयहरू अगाडि राख्नुपर्ने हुन्छ। त्यही प्रावधान भएकै कारणले गर्दाखेरि यसलाई सदनबाट अनुमोदन गरिनुपर्ने भन्ने चाहिँ नेपालले प्रावधान राखेको। संविधानसँग यस्तो छ नि, नेपालको संविधानसँग कुनै पनि कानुन बाजिएको हदसम्म सो कानुन अमान्य हुनेछ भन्ने चाहिँ हाम्रो संविधानमा स्पष्ट उल्लेख गरेको छ होइन। तर अन्तर्राष्ट्रिय कानुन पढ्दाखेरि त्यो भन्दा अलि हामीले माथि गएर पढिने हुन्छ। लेख्न त्यो सबै संविधानमा लेखिसकेको कुरालाई सम्झौतामा गर्ने बेलामा के भनिएको हुन्छ भने यदि यो सम्झौतासँग बाजिने अन्य कुनै ऐन कानुनहरू रहेछन् भने चाहिँ बाजिएको हदसम्म यो करार सम्झौता अगाडि बढ्नेछ र चाहिँ कानुन चाहिँ निष्क्रिय हुनेछ भनेर हामीले अर्को सम्झौता गरिसके पछाडि करार सम्झौता नै अगाडि आउने हुन्छ। हामीले अन्तर्राष्ट्रिय कानुन हेर्दाखेरि यसरी नै हेर्ने गरिन्छ र प्रिन्सिपल पनि यही नै हो। यो त खतरा रहेछ त। त्यही भएर सदनले पारित नगर्ने हो। यदि हामीलाई अप्ठ्यारो छ भने, हाम्रो राष्ट्र हित अनुकूल छैन भने सदनबाट यसलाई पारित नगर्ने हो, यसलाई लागू नगर्ने हो। नेपालको संविधानसँग नबाज्ने गरेर चाहिँ हाम्रो सदनले चाहिँ रिजेक्ट गर्ने हो। जे कार्यकारीले गरेको सम्झौता यसरी चाहिँ हामी हेर्नुपर्छ है त। त्यही सर, जस्तो कि मानौ भोलि कुनै पनि दिन विवादित आयो भने यो प्रसङ्ग हाम्रो न्यायालयले त यसलाई त न्याय दिन सकेन, अनि यसको लागि चाहिँ के प्रावधान हुन्छ त? अब प्रावधान त हाम्रो सम्झौता नै अगाडि हुन्छ होइन। सम्झौता अगाडि भइसके पछाडि नेपालको सदनबाट समेत अब नेपालका प्रतिनिधिहरू, जुन जनताका प्रतिनिधिहरू छन् उनीहरूले नै पारित गरिसके पछाडि त हुन्छ नि त। यहाँ त चाहिँ हामीले नेपाल एउटा पक्ष हो, एमसीसी अर्को पक्ष हो त्यो ढङ्गबाट लागू हुन्छ भनेपछि नेपालको त्यो यदि सदनबाट यो कुरा पारित भयो भने नेपाल एउटा पक्ष भएपछि त उसले आफूले गरेको सम्झौता इमानदारपूर्वक पालना गर्नुपर्दछ। उसका घरेलु समस्याहरू के हुन् उसले हल गर्नुपर्दछ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय कानुनमा माथि आउँछ र त्यो अन्तर्राष्ट्रिय करार चाहिँ माथि हिसाबबाट लागू हुन्छ। मैले भने अन्य सन्धिहरू भन्दा चाहिँ देशले चाहिँ आफ्नो इच्छा अनुकूल चाहिँ कहिले अनुमोदन गर्ने भन्ने हुन्छ, अलि कम बाध्यकारी हुन्छ, त्यो फितलो हुन्छ। म अघि तपाईहरुसँग कुरा गर्ने बेलामा पनि भनेको थिएँ करार चाहिँ के हुन्छ भने यो बाध्यकारी हुन्छ भनेर नि हान्छौँ। अहिले विशेष चर्चा भएको चाहिँ तपाईको चाहिँ एमसीसी भएर मैले उदाहरण पनि एमसीसीकै दिएको थिएँ। एमसीसी जस्ता सम्झौताहरू यदि नेपालको सदनले पारित गर्यो भने यो चाहिँ के हुन्छ भने माथि हिसाबबाट लागू हुन्छ भन्ने नै हो र अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरूले पनि यही नै भन्छ।